घामले डढी छेउ पहिले भन्दा 30 किलो बढी छेउ हुक्का चिलिमले आफूले चाहिँ आँटे कस्तो रहेछ बोयफ्रेन्ड सुकेको बात जस्तो हुक्का तलेर फोटो आदि खिच्नु त न्यु रहेछ फेसबुकैमा नअट्ने जिउ रहेछ हुक्का चिलिमले हे ज्यान हेरेर नभन कस्ती छु रुफेर न ऐश्वर्य जस्तै छु हुक्का तलेर सासै रोक्यो छातीमा छामेको हेर मेरो 2 खुट्टा कामेको हे व्यर्थै फाल्यौ तागत खेर खुट्टा काम्यो पिसाब चाहिँ नफेर हुक्का तलेर पक्कै तिमी आँगनमा बस्दिनौ मेरो घरको ढोकाडो पस्दिनौ हे बाउ आमालाई फोन गरी बनाछु खाट्ने मैले फलामको बनाछु हुक्का तलेर बेगर न त मोटीलाई बेगर्नी उचाल भने जग्गामा के गर्ने हे जग्गामा सँगसँगै जोड्दिम्ला हात लाउ मात्रै म आफै उड्दिम्ला हुक्का तलेर बस्दै गर भाइ यहीँबाट लाग्छु म पिसाब फेर्ने न्यु पारी भाग्छु म मान्छे पनि मोटी गाउँदै हिँड्थिन् गीत धेरै भयो भेट्न भएको मेरो गर्लफ्रेन्डसित हे कहिले काहीँ डेटिङ जाँदा पिपल गेडी किन्थ्यो मेरा रेनी गीत गाउने थियो भाले भन्दै हिँड्थ्यो दैव संजोग थिए मैले मोग्लिनमा भेट